मुलुकी अपराध संहिता विधेयक पारित भएसँगै मुलुकी ऐन 2021 विस्थापित हुनेछ। पारित विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि भदौ 1 गतेबाट लागू हुनेछ। विशेष गरी नेपालको सुदूरपश्चिमका केही जिल्लामा महिनावारी भएका बखत महिलाले घरभित्र बस्न नपाउने र गाई भैँसीको गोठ वा छाउ गोठमा अलग्गै बस्नुपर्ने कुसंस्कारलाई विधेयकले दण्डनीय मानेको छ। अब त्यस्तो कार्यमा बाध्य गराउनेलाई 3 महिनाको कैद र जरिमानाको व्यवस्था विधेयकमा गरिएको छ। संसदको विधायन समितिले 5 महिना लामो समय लगाएर सो विधेयकको परिमार्जन सहितको प्रतिवेदन बैठकमा पेश भएको थियो। मुलुकी ऐनलाई विस्थापन गर्न सदनमा मुलुकी अपराध संहिता सहित 5 विधेयक प्रस्तुत भएका थिए। विधेयकको नाम मुलुकी अपराध संहिता ऐन रहनेछ। कानुनी न्याय तथा संसद दिए मामिला मन्त्री यज्ञ बहादुर थापाले विधायन समितिको प्रतिवेदन सहितको सो विधेयक पारित गरियोस् भनी प्रस्तुत गर्नु भएको थियो। विधेयकले व्यक्ति बेपत्ता पार्ने, सार्वजनिक जग्गा हडप्ने, खेल मिलेमतो म्याच फिक्सिङमा संलग्न खेलाडीहरूलाई कानुनी सजायको दायरामा ल्याएको छ। विधेयकमा कसुरदार मुलुक बाहिर रहे पनि कानुनी दायरामा ल्याइने उल्लेख छ। बैठकले मुलुकी फौजदारी कार्यविधि संहिता विधेयक 2074 पनि पारित गरेको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन विधेयक 2074लाई पनि पारित गर्न प्रस्तुत गर्न खोज्दा बैठकमा गणपूरक संख्या भने पुगेन। बैठक साउन 26 गते बिहिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ।